माननीय सदस्यहरू, प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो ब्यहोरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेको छु। मिति 2077 साल फागुन 17 गते। विद्यादेवी भण्डारी। माननीय सदस्यहरू, सर्वोच्च अदालतको ऐतिहासिक फैसलाबाट पुनः क्रियाशील भएको यस प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठकमा सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो सर्वोच्च थलो पुनस्थापित भएको सुखद अवसरमा सम्पूर्ण माननीय सदस्यहरू, यो सभालाई पुनः क्रियाशील बनाउन योगदान गर्ने सम्पूर्ण निकाय तथा महानुभावहरू र आम जनतालाई बधाई ज्ञापन गर्दछु। लोकतन्त्रको सार्वभौम मान्यता, संविधानको मर्म र भावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्दछु। यस ऐतिहासिक फैसलाबाट संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार प्राप्त सर्वोच्च अदालतप्रति आम जनताको भरोसाको वृद्धि भएको छ। प्रतिनिधि सभाको जीवनमा यस्ता उल्लेखनीय मोडहरू निकै कम हुन्छन्। हामी त्यस्तै ऐतिहासिक समयको साक्षी भएका छौँ। विक्रम सम्वत 2077 फागुन 11 सँगै आजको दिन पनि इतिहासको पानामा अविस्मरणीय हुने नै छ। मान्य सदस्यहरू, यहाँहरू अवगत नै हुनुहुन्छ। ऐतिहासिक संविधान सभाले 2072 असोज 3 गते नेपालको संविधान जारी गर्यो। नेपालको संवैधानिक इतिहासमा जनताले प्रतिनिधि सभा मार्फत आफ्नो संविधान निर्माण गरेको यो पहिलो पटक हो। संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै शक्ति सन्तुलन र नियन्त्रण सहितको संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेको छ। प्रतिनिधि सभाको पुनः क्रियाशीलतासँगै यो मान्यता अझ स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसलाले संविधानमा प्रतिनिधि सभाको पूर्ण कार्यकाल र त्यसमार्फत स्थिरताको जुन परिकल्पना गरेको थियो त्यो स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतबाट यसको विहङ्गम व्याख्या मात्र भएको छैन, भविष्यमा जनताको नेतृत्व गर्नेहरूलाई मार्गदर्शन पनि गरेको छ। राष्ट्रिय राजनीतिमा देखिएका उल्झनहरू जनताको सार्वभौम सत्ता सम्पन्न निकायमा संवाद र बहस मार्फत सुल्झाउनुपर्छ भन्ने संविधानको मर्म र भावना उज्यालिएको छ। संवैधानिक व्यवस्था अनुसार संघीय संसदको 7औं अधिवेशन सुरु गर्न गृह कार्य चलिरहँदा अप्रत्याशित रूपमा 2077 पौष 5 गते प्रतिनिधि सभालाई अवरुद्ध गरियो। नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको प्रमुख पदाधिकारीको हैसियतमा संविधानको रक्षार्थ सम्बद्ध पक्षको ध्यान आकर्षण गर्न एवं आवश्यक पहल कदमी लिन गरिएको प्रयास मान्य सदस्यहरूलाई अवगत नै छ। इतिहासले यसको उचित मूल्याङ्कन जरुर गर्नेछ। मान्य सदस्यहरू, यस प्रतिनिधि सभाले 7औं अधिवेशनसम्म आइपुग्दा नेपालको संविधान र प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको आफ्नो नियमित काम
गर्नुका साथै संविधान कार्यान्वयन गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। प्रतिनिधि सभा पुनः क्रियाशील भएसँगै हामीमाथि इतिहासले केही गहन जिम्मेवारी पनि थपेको छ। केही वृत्तबाट विगतका विसङ्गतिपूर्ण अभ्यास दोहोरिने आशंका उत्पन्न भइरहेको सन्दर्भमा यस सभालाई जीवन्त, गतिशील र थप जनमुखी बनाउन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। स्थिरता र यसमार्फत जनताको समृद्धिको चाहनालाई सम्बोधन गर्न यो सभा आफ्नो जिम्मेवारी निर्वाहमा कामयाबी हुने नै छ। जनताको भरोसाको धरोहरका रूपमा रहेको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई व्यवस्थित, मर्यादित तथा गरिमामय बनाउन सम्पूर्ण मान्य सदस्यहरूबाट सदा झैं साथ र सहयोग रहनेमा म विश्वस्त छु। धन्यवाद। मान्य सदस्यहरू, अब गणतन्त्र, लोकतन्त्र प्राप्तिका लागि ठीक छ, प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका कार्यक्रममा सामान्य हेरफेर गरिएको छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। म सोको ब्यहोरा पढेर सुनाउँछु। क मान्य सदस्य के छ? के को नियमापत्ति? यो बोल्ने क्रममा होइन, उहाँको जिज्ञासा। तपाईलाई मैले समय दिएको छैन, बस्नुस्। मैले समय दिएको छैन, बस्नुस्। पक्षपात होइन, मैले यो बोल्ने क्रमको कुरा होइन, बस्नुस्। नियम 20 को घमा सभामुखले अनुमति दिएपछि मात्रै बोल्ने कुरा छ। बस्नुस्, बस्नुस्। मान्य सदस्य के छ तपाईको? सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयले समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सम्माननीय सभामुख महोदयले भन्नुभए जस्तै हामी नेपाली जनताको धेरै ठुलो मूल्यबाट दुई पटक संविधान सभाबाट लेखिएको संविधानमाथि जसरी प्रहार गरिएको थियो पुस 5 गतेका दिन,
र जसरी त्यो संविधानबाट नेपाली जनताले आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गर्ने र देशमा राजनीतिक स्थायित्वका साथ अगाडि बढ्ने। माननीय सदस्य आफ्नो भनाइ 3 मिनेटमा राख्नु होला। सभामुख महोदय, यो 3 मिनटको प्रसङ्ग छैन यसमा, किनभने यसमा यति धेरै महत्त्वपूर्ण विषय छ। मैले यसमा केही राजनीतिक कुराहरू, केही संसदका प्रक्रियागत विषयहरू जुन सभामुख महोदय सचिवालयबाट वितरित यो दैनिक कार्यसूची छ त्योसँग सम्बन्धित विषयहरू पनि छन्। त्यसैले म सम्माननीय सभामुख महोदयलाई त्यो 3 मिनटको यो कुनै पूर्व निर्धारित समयको बन्देज नलगाइयोस् भनेर माग गर्दै मेरो कुरा अगाडि बढाउन अनुमति चाहन्छु। र हामीले त्यसरी एउटा आशा गरेका थियौँ र अघि सम्माननीय सभामुख महोदयले भन्नुभयो जस्तै सम्मानित सर्वोच्च अदालतबाट त्यो असंवैधानिक प्रधानमन्त्रीद्वारा गरिएको जुन प्रतिनिधि सभा विघटनको निर्णय थियो त्यसलाई संवैधानिक ठहर गरेर आज हामी पुनर्स्थापित यो प्रतिनिधि सभामा उपस्थित भएका छौँ। यसबाट संविधानमाथिको त्यो प्रहार आघात निष्फल भएको छ। तर सँगसँगै नेपालको राजनीतिक क्षितिजमा अनेक अरू प्रकारका समस्याहरू पनि सँगसँगै आएको हामी देखिरहेका छौँ। जे होस्, सम्माननीय सभामुख महोदय, यो जुन कार्यसूची छ म सर्वप्रथम त्यसको केही प्रसङ्गबाट प्रवेश गर्न चाहन्छु। हामीले सोचेका थियौँ यो सम्मानित प्रतिनिधि सभाका मान्य सदस्य जो यही प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, जसको दुःखद निधन भयो, असामयिक निधन भयो, उहाँ हुनुहुन्थ्यो सानु शिवा, र अर्को प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो सूर्यबहादुर केसी, र त्यसै गरी पूर्व सदस्यहरू। हामी सबैको हातमा कार्यसूची छ, मैले दोहोऱ्याइरहनु त पर्दैन, तर यो कुरामा जोड दिनुको लागि भन्नै पर्छ। यसमा दीपक बहादुर गुरुङ, माननीय पूर्व सदस्य डाक्टर राममान श्रेष्ठ, संविधान सभाका सदस्य मानपुर चौधरी, पूर्व सदस्य वीरबहादुर लामा, पूर्व सदस्य ओमकार प्रसाद गौचन, पूर्व सदस्य इन्द्रहाङ लिम्बू, संविधान सभा सदस्य भीमप्रसाद गौतम, पूर्व सदस्य कमान सिंह लामा, पूर्व सदस्य गङ्गादत्त जोशी, पूर्व सदस्य एकनाथ राणा भाट, पूर्व सदस्य कुवर प्रसाद शर्मा र पूर्व सदस्य डाक्टर शङ्कर प्रसाद उप्रेती। यतिजना जसले यो संविधान निर्माणमा लोकतन्त्र प्राप्तिको सङ्घर्षमा आफ्नो जीवनको आहुति दिनुभयो, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा अरू कुनै पनि कार्यसूची रहने छैनन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। हामी सर्वप्रथम म स्वयं प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर सम्माननीय सभामुख महोदय, यो अरू कार्यसूची कहाँबाट आए? एक त यो लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने परम्परा कति उचित हो? कति त्यो रूपको त्यो प्रकारका काम कारबाहीलाई हामी लोकतन्त्रमा विश्वास गर्ने हाम्रो यो प्रतिनिधि सभाले स्वीकार गर्छ भन्ने प्रश्न उठ्छ एकातर्फ। अर्कोतर्फ यसरी अध्यादेशबाट शासन सञ्चालन गर्ने संविधानलाई मिच्ने, संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर यो प्रतिनिधि सभाको मृत्यु, यो प्रतिनिधि सभामाथि प्रहार गर्ने र यस्तो जुन कुरा आएको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यसको साथसाथै म के कुराको स्मरण गराउन चाहन्छु भने यो प्रतिनिधि सभामा जुन सरकार भनेर सभामुख महोदयले मान्य सदस्य गठनको कुरा गर्नुभयो, मान्य सदस्य तपाईँ रोकिन सक्छन्। के को नियमापत्ति तपाईँको? कुन नियमको के नियमापत्ति? नियम 26 अनुसार मैले नियमापत्ति गरेँ। के को नियमापत्ति खोलाउनु? 14 र नियमावलीको 93 लाई कोड गरेर म भन्न चाहन्छु। पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरू पेश हुनुपर्ने भन्ने छ। त्यो बाहेकको अन्यथा कुरा हुनु गएको हुनाले यसलाई सच्याइयोस् भनेर म माग गर्न चाहन्छु। होइन, मेरो ध्यान आकर्षण भयो, तपाईँ बस्नु। सम्माननीय सभामुख महोदय, म अर्को गम्भीर कुरातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आज मात्रै छोट्याउनुहोस् है, भनाइलाई छोट्याउनुहोस्। होइन, यो सम्माननीय सभामुख महोदय यति गम्भीर प्रश्न हाम्रा सामु छ। गम्भीर प्रश्नलाई पनि संक्षिप्तमा भन्नुहोस् न। यहाँ सम्माननीय सभामुख महोदय जुन कुर्सीबाट मलाई आदेश दिँदै हुनुहुन्छ, यसमा एउटा ध्यान आकर्षण गराउनै पर्ने विषय छ। त्यो के हो भने आज मात्रै सर्वोच्च अदालतबाट एउटा यस्तो फैसला आएको छ जुन फैसलाले यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ। यो सूचना, यो जानकारी सम्माननीय सभामुख महोदयलाई छ कि छैन? हुनुपर्छ। त्यसकारण म के भन्दैछु भने जुन कुराको वैधता छैन, जुन कुरा राजनीतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट र हाम्रो यो सम्मानित प्रतिनिधि सभाको परम्परा र अभ्यासबाट जुन कुरा यहाँ स्थापित हुँदैन, जुन कुराको अभ्यास गरिँदैन, त्यो कुराको अभ्यास नगरियोस् भनेर सम्माननीय सभामुख महोदयलाई आकर्षित गराउँदा के त्यसमा समयको बन्देज लाग्न सक्छ र? लाग्दैन सभामुख महोदय। त्यसकारण म के भन्न चाहन्छु भने जसरी
पहिलो कुरा त प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो, जुन सरकारका प्रधानमन्त्रीले, उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनुपर्छ कि पर्दैन यो पहिलो बैठकबाट? एक। दोस्रो कुरा, अहिले सम्मानित सर्वोच्च अदालतबाट हामीले भर्खरै समाचार माध्यममा पढ्न पायौँ, अब निर्वाचन आयोगले गरेको जुन फैसला थियो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको जुन थियो, त्यो एउटा आश्चर्यजनक कुरा हामीले सुनेका छौँ। सर्वोच्च अदालतले अब पार्टी निर्माण गर्ने रे। हामी यो कानुनी फैसला हो कि राजनीतिक फैसला हो, हामीले विचार विमर्श गर्नुपर्नेछ। यो व्यवस्थापिका, यो प्रतिनिधि सभा, हामीले यसका कुराहरूतर्फ हामीले ध्यान दिनुपर्नेछ। त्यसकारण म प्रश्न गर्न चाहन्छु, यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय, अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजीले कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, सरकारको तर्फबाट आउने कुनै पनि निर्णय, कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो यहाँ। तब त्यसपछि मात्रै हामी ती अध्यादेशहरू सरकारको तर्फबाट यथोचित रूपमा ल्याइएका हुन् कि होइनन्, तिनीहरूको वैधता छ कि छैन, तिनले यहाँ कसरी प्रवेश पाउँछन्, तब मात्रै हामी त्यो कुरा गर्न सक्छौँ। त्यसकारण यस्तो गम्भीर विषय उठिरहेको, मान्य सदस्य छोट्याउनुहोस्, तपाईँको कुरा दर्ज भइसक्यो। म छोट्याउन गइरहेको छु। त्यसकारण सम्मान्य सभामुख महोदय, कानुनको दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, संविधानको दृष्टिकोणबाट, सम्मानित सर्वोच्च अदालतले गरेको भर्खरको फैसलाको दृष्टिकोणबाट नेपाल सरकारको तर्फबाट अहिले वर्तमान प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको यो सरकार कुनै दृष्टिकोणबाट पनि वैध देखिँदैन। यो वैधता नै गुमाइसकेको सरकार र त्यसका प्रधानमन्त्रीले यहाँ हामीले राजीनामा दिएको त सुनेको छैनौँ। के संविधानबाट, कानुनबाट, सम्पूर्ण कुराबाट सम्पूर्ण आधार गुमाइसकेको सरकारले पनि यी सरकारको तर्फबाट निर्णय गरेका कुराहरू भनेर यहाँ प्रवेश गर्न मिल्छ र सम्मान्य सभामुख महोदय? त्यसकारण यस्तो कुराहरू हुन सक्दैन। त्यसकारण सबभन्दा पहिले सरकारको स्थिति, स्वयं प्रधानमन्त्रीको स्थिति स्पष्ट हुनुपर्छ, तब मात्रै सरकारका अरू काम कारबाहीहरू, अध्यादेश भनेको हो कि कानुन भनेको हो कि के भनेको हो, ती कुराले तब मात्रै प्रवेश पाउँछन्। त्यसकारण यसमा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हाम्रो यसमा आपत्ति छ। हामी यी हाम्रा भर्खरै दिवंगत हुनुभएका जो मान्य सदस्यहरू हुनुहुन्छ, बहालवाला पनि हुनुहुन्थ्यो, पहिले पूर्व पनि हुनुहुन्थ्यो, उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने, उहाँहरूप्रति सम्मान गर्ने कुरामा हामी शिर निहुराएर श्रद्धाञ्जली अर्पण गर्छौँ। तर यसरी सरकारले सम्पूर्ण रूपमा वैधता गुमाइसकेको, आफै हत्या गरेको प्रतिनिधि सभामा आफै प्रस्ताव राख्नु त अलिकति राजनीतिक रूपमा अप्ठ्यारो लाग्दैन र सम्मान्य सभामुख? यो कुराप्रति हाम्रो आपत्ति छ। यदि सम्मान्य सभामुखजीले यो कुरालाई परिवर्तन गर्नुहुन्न कार्यसूची हाम्रो माग अनुसार भने यसमा हाम्रो विमति रहन्छ। हामी यो कुरालाई मान्न सक्दैनौँ, हामी अस्वीकार गर्छौँ र जबरजस्ती यदि सम्मान्य सभामुख महोदय यो कार्यसूचीमा प्रवेश गर्नुहुन्छ भने हामी त्यति बेला हामीले ती सम्पूर्ण प्रक्रियालाई बहिष्कार गर्नुपर्ने हुन्छ। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 93 को 1 मा संविधानको धारा 114 बमोजिम जारी भएको अध्यादेश जारी भएपछि बसेको सदनको पहिलो बैठकमा पेश गर्ने व्यवस्था रहेकोले आजै पेश गर्नुपर्ने कानुनी बाध्यतामा मान्य सदस्यहरू, यस कार्यसूचीमा अरू कुनै कार्यसूची छैन। राष्ट्रपति कार्यालयको पत्रको जानकारी बाहेक बस्नुहोस्। म बैठकलाई अगाडि बढाउँछु। यो कार्यसूचीमा छ अध्यादेश। यो त कार्यसूची त प्रकाशित भइसक्यो नि त।
तपाईको विनती पनि दर्ज भयो, म बैठक पनि अगाडि बढाउँछु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। म सोको ब्यौरा पढेर सुनाउँछु। क सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मिति 2074 11/3 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाय बमोजिम नियुक्ति, हेरफेर र कार्यविभाजन गरी देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। क्रम संख्या, नाम थर, पद नाम, कार्यविभाजन। 1 श्री केपी शर्मा ओली, प्रधानमन्त्री रक्षा। श्री ईश्वर पोखरेल, उप प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। श्री रामबहादुर थापा, मन्त्री गृह। श्री विष्णुप्रसाद पौडेल, मन्त्री अर्थ। श्री प्रदीप कुमार गेवाली, मन्त्री परराष्ट्र। श्री हृदय त्रिपाठी, मन्त्री संघीय मामला तथा सामान्य प्रशासन। श्री गिरिराज मणि पोखरेल, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। श्री सामान्य प्रशासन। श्री गिरिराज मणि पोखरेल, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। श्री वर्षमान पुन, मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई। श्री घनश्याम भूषाल, मन्त्री कृषि तथा पशुपक्षी विकास। श्री कृष्ण गोपाल श्रेष्ठ, मन्त्री शहरी विकास। श्री भानुभक्त ढकाल, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। श्री लेखराज भट्ट, मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। श्री योगेश कुमार भट्टराई, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। श्री शक्तिबहादुर बस्नेत, मन्त्री वन तथा वातावरण। श्री रामेश्वर राय यादव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। श्री जगतबहादुर सुनवार, मन्त्री युवा तथा खेलकुद। श्री पद्मा कुमारी अर्याल, मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। श्री बीना मगर, मन्त्री खानेपानी। श्री वसन्त कुमार नेवाङ, मन्त्री भौतिक पूर्वाधार तथा यातायात। श्री पार्वत गुरुङ, मन्त्री सञ्चार तथा सूचना प्रविधि। श्री शिवमाया तुम्बा आम्फे, मन्त्री कानुन न्याय तथा संसदीय मामिला। श्री लीलानाथ श्रेष्ठ, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। श्री मोतीलाल दुगड, राज्य मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। श्री नवराज रावत, राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। श्री रामवीर मानन्दर, राज्य मन्त्री शहरी विकास। हरि पौडेल, सचिव, मिति 2077 6/28। ख सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा मिति 2074 11/30 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको छ। क्रम संख्या, नाम थर, पद नाम, कार्यविभाजन। नम्बर 1 श्री केपी शर्मा ओली, प्रधानमन्त्री रक्षा। नम्बर 2 श्री ईश्वर पोखरेल, उप प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। नम्बर 3 श्री रामबहादुर थापा, मन्त्री गृह। नम्बर 4
श्री टोपबहादुर रायमाझी, मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई। नम्बर 5 श्री विष्णुप्रसाद पौडेल, मन्त्री अर्थ। नम्बर 6 प्रदीप कुमार ग्यावाली, मन्त्री परराष्ट्र। नम्बर 7 श्री हृदेश त्रिपाठी, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। 8 श्री लेखराज भट्ट, मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। 9 श्री कृष्णगोपाल श्रेष्ठ, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। 10 श्री प्रभु शाह, मन्त्री शहरी विकास। 11 श्री भानुभक्त ढकाल, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 12 श्री मणिचन्द्र थापा, मन्त्री खानेपानी। 13 श्री पद्मकुमारी अर्याल, मन्त्री कृषि तथा पशुपक्षी विकास। 14 श्री वसन्त कुमार नेमवाङ, मन्त्री भौतिक पूर्वाधार तथा यातायात। 15 श्री गौरीशङ्कर चौधरी, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। 16 श्री पार्वत गुरुङ, मन्त्री सञ्चार तथा सूचना प्रविधि। 17 डाक्टर शिवमाया तुम्बा आम्फे, मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। 18 श्री लीलानाथ श्रेष्ठ, मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 19 श्री गणेश सिंह ठगुन्ना, मन्त्री संघीय मामला तथा सामान्य प्रशासन। 20 श्री प्रेमबहादुर आले, मन्त्री वन तथा वातावरण। 21 श्री जुली कुमारी महतो, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। श्री दावा लामा तामाङ, मन्त्री युवा तथा खेलकुद। श्री नवराज रावत, राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। 24 श्री रामवीर मानन्दर, राज्य मन्त्री शहरी विकास। 25 श्री विमला विक, राज्य मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। डाक्टर हरि पौडेल, सचिव, मिति 2077-9-10। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री लीलानाथ श्रेष्ठलाई संवैधानिक परिषद काम कर्तव्य र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, के थियो होला? माननीय पुष्पा भूषाल गौतम, समय 3 मिनट। सम्मानीय सभामुख महोदय, सबभन्दा पहिला संविधानको भावना विपरीत, संविधानको आदर्श विपरीत संसद विघटन गरेको सम्मानीय प्रधानमन्त्रीज्यूबाट संसद विघटन गरेको अवस्थामा सम्मानीय सर्वोच्च अदालतले शक्ति पृथक्करणको सिद्धान्त अनुसार संसदको पुनः स्थापना गरेर संवैधानिक मूल्य मान्यताको कदर गरेको छ, संसदीय अभ्यासको स्वागत गरेको छ, आम नेपाली जनताको भावनालाई सम्मान गरेको छ, आम नागरिकले उठाएका कुराहरूलाई स्वीकार गरेको छ। त्यो सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सम्मानीय सर्वोच्च अदालतको संसदलाई पुनः स्थापना गर्ने त्यो निर्णयको भरपूर्ण स्वागत गर्न चाहन्छ। सभामुख महोदय, संसदको पुनः स्थापना भएको छ, संविधानलाई कार्यान्वयन गर्ने, जनजीविकाको सवाललाई अगाडि बढाउने, संसदलाई सुचारू रूपबाट अगाडि बढाउने, संसदभित्र देखा परेका कुनै पनि चुनौती र व्यवधानलाई यही संसदभित्रैबाट निकास दिलाउनु पर्ने संसदीय अभ्यासमाथि प्रमुख प्रतिपक्षी दलको विश्वास रहेको छ। तर आज पहिलो बैठकमै सभामुख महोदय, हाम्रो संसदीय अभ्यासभित्र केही माननीय नेताहरू सदनबाट बाहिर जानुभयो, केही यहाँ बस्नु भएको छ। यो सरकारले यो संसदीय अभ्यासलाई सुचारू रूपबाट अगाडि बढाउनको लागि किन यस्तो व्यवधानहरूको अवस्थाको सृजना गरिराखेको छ, यसप्रति प्रमुख प्रतिपक्षी दलको गम्भीर ध्यान आकर्षण भएको छ। सभामुख महोदय, यो सरकारले
संसद विघटन गरिसकेपछि सभामुख महोदय अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? नेपालको संविधान 2072 जीवन्त थियो। 2072 अनुसार सरकारले शासन अगाडि बढाउनु पर्ने थियो, तर सरकारले अध्यादेशको मार्फतबाट संविधानमा नलेखेको कुराहरू, संविधानको भावना विपरीत अध्यादेशलाई लिएर आएर यो मुलुकलाई नियन्त्रण गर्न खोज्यो। सभामुख महोदय, मैले ध्यान आकर्षण गराउन चाहे, जुन संवैधानिक परिषदको अध्यादेशको जुन प्रस्ताव यहाँ पेश हुन गइराखेको छ सभामुख महोदय, यो संवैधानिक भावनाको विपरीत भएको हुनाले प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्न सक्दैन। सभामुख महोदय, संवैधानिक परिषद भनेको सरकारले निर्णय गर्ने ठाउँ होइन। नेपालको संविधानको धारा 284 ले संवैधानिक परिषदको गठनको जुन परिकल्पना गरेको छ त्यो राज्यको परिकल्पना गरेको हो। सभामुख महोदय, संवैधानिक अङ्गका अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि राज्यले त्यहाँ नियुक्ति गर्नुपर्ने, सिफारिस गर्नुपर्ने प्रावधान हाम्रो संविधानले दिएको छ। त्यही भएर त्यो संवैधानिक परिषदमा सम्माननीय प्रधान न्यायाधीशदेखि लिएर विपक्षी दलको नेतादेखि लिएर सम्माननीय सभामुखदेखि लिएर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर उपसभामुख अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा भन्न पनि दुःख लागेको छ। आज 3 वर्ष भइसक्यो फरक दलले महिला नेत्रीले एउटा उपसभामुखको पदलाई निर्वाचन गरौँ भनेर थाक्दाखेरि पनि महिला नेतृत्वमाथि चुनौती खडा भएको छ। दुःखको साथ भन्न चाहन्छु सभामुख महोदय, संविधानले, संवैधानिक परिषद भनेको कुनै प्रधानमन्त्रीले, कुनै सरकारले नियुक्ति गर्ने ठाउँ होइन, राज्यले नियुक्ति गर्ने ठाउँ हो। र राज्य भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो सभामुख महोदय। तर आज सरकारले संसदलाई विघटन गरेको बहानामा, अध्यादेश ल्याउने बहानामा संसदको भावना विपरीत जुन अध्यादेशलाई लिएर आएर राज्यका संवैधानिक अङ्गहरूको प्रमुख र सदस्यहरूको नियुक्ति गर्ने जुन कामहरू गर्यो, यसले संविधानको धज्जी उडेको हुनाले सभामुख महोदय, आज प्रस्तुत गरेको यो अध्यादेश प्रति प्रमुख प्रतिपक्षी दल यो अध्यादेशलाई स्वीकार गर्दैन र सरकारलाई आग्रह गर्छ यो अध्यादेश संविधानको भावना विपरीत भएको हुनाले, शक्ति प्रतिकूलको विपरीत भएको हुनाले राज्यले गर्नुपर्ने निर्णय सरकारले आफ्नो स्वेच्छाचारी ढङ्गबाट, मनोमानी ढङ्गबाट गरेको हुनाले यो अध्यादेशलाई कम्तीमा यो संसदीय अभ्यासको, यो संसदभित्र प्रवेश नगराएर सरकारले यो अध्यादेश तुरन्त फिर्ता लिएर लाग्नको लागि पनि प्रमुख प्रतिपक्षी दल आग्रह गर्दछ। अन्यथा यो अध्यादेश प्रति प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्दैन। यसलाई अस्वीकार गरेको पनि पूर्व जानकारी सम्माननीय सभामुख मार्फत यहाँ गराउँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको तर्फबाट मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री मान्य सदस्य, सम्मान्य सभामुख महोदय, फेरि उठ्नुभयो। मान्य सदस्य, यो तपाईहरुको भनाइ त दर्ता भइसक्यो नि सदनमा। सम्मानीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2063 को परिषदको अध्यक्ष मान्य मन्त्रीज्यू, 4 जना मान्य मन्त्रीज्यू, एकछिन रोकिनुहोस्, एकछिन म केही कुरा भन्छु। मान्य सदस्यहरू मेरो कुरा सुन्नुहोस् न पहिला। मान्य सदस्यहरू, नियमावलीले यो पेश भएपछि 2 दिनभित्र अध्यादेश अस्वीकृत गर्ने सूचना पेश गर्न सक्ने गरी मान्य सदस्यहरूलाई विरोध गर्ने व्यवस्था गरेको छु। नियमअनुसार आउनुहोस् मान्य सदस्य। मान्य श्री बालकृष्ण खाँड। सम्मान्य सभामुख, यो अध्यादेशको बारेमा
माननीय पुष्पा भुषालजीले नहीं संविधानको प्रतिकूल छ। संविधानले संवैधानिक परिषदको बारेमा जुन खालको बनोट बनाएको छ, संवैधानिक परिषदमा राज्यका सबै अङ्गका प्रतिनिधिहरूको सहभागिता रहेको छ। तर सरकारले जुन खालको अध्यादेश लिएर आयो यो अत्यन्तै संविधानको प्रतिकूल हो। संवैधानिक परिषदको जुन स्पिरिट छ त्यो स्पिरिटलाई यसले पुरै समाप्त गरेको छ। त्यसकारणले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारले यो अध्यादेश अविलम्ब फिर्ता गरोस्। अहिलेको यो संवेदनशील घडीमा सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यो विघटनलाई प्रमुख प्रतिपक्षी दल लगायत धेरै दलहरूले, आम नागरिकले असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावाद र निरङ्कुशताको कदमको रूपमा लिएको थियो। सर्वोच्च अदालतले प्रधानमन्त्रीजीको सरकारको प्रतिनिधि सभाको विघटनलाई फिर्ता गरेको छ र प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ। प्रतिनिधि सभाले संविधानलाई ट्र्याकमा लिएर जाने, संसदीय अभ्यासलाई जनताको भरोसा र विश्वास अनुकूलको बनाएर लिएर जाने हामी सबैको दायित्व हो। त्यही सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो बिल्कुलै असंवैधानिक छ। यो असंवैधानिक अध्यादेश स्वीकार गर्नै सकिँदैन। यो जारी भएको बखतमै हामीले यसको विरोध गरेका थियौँ। पहिलोपटक सरकारले फर्कायो, त्यही फर्काएको अध्यादेशलाई फेरि लिएर आयो। सरकार आफैले स्वीकार गरेका थियो असंवैधानिक छ, फेरि असंवैधानिक यो के अरे अध्यादेश लिएर आएको छ। यो अध्यादेश यो सदनमा प्रवेश गर्न सक्दैन। म सम्माननीय सभामुखजीलाई आग्रह गर्न चाहन्छु, सरकारलाई पनि म भन्न चाहन्छु यो असंवैधानिक अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा हाम्रो सहयोग रहन सक्दैन। हामी यसको घोर आपत्ति गर्छौँ, फेर घोर विरोध गर्दछौँ र फिर्ता हुनेछ भन्ने हाम्रो विश्वास छ। फिर्ताका लागि नै हामी दृढ छौँ। धन्यवाद। यस विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र मन्त्रीजीलाई म अगाडि बढ्न। सम्माननीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2063लाई परिषदको अध्यक्ष कम्तीमा 4 जना अन्य उपस्थित भएमा परिषदको गणपूर्वक संख्या बैठक पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिका आधारमा बैठक हुन नसकेको हुँदा संवैधानिक परिषदको बैठक निर्णय हुन नसक्ने तत्सम्बन्धी व्यवस्थालाई तत्कालीन संशोधन गर्न आवश्यक संघीय संसदको अधिवेशनले नेपाल सरकार मन्त्रीपक्षको सिफारिस सामान्य राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2063लाई संशोधन गर्न अध्यादेशलाई नेपालको संविधानको धारा 114 उपधारा 2 खण्ड क बमोजिम सभामुख महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, यो बैठक 10 मिनेटका लागि स्थगित हुन्छ।